सम्पूर्णमा नमस्ते. आज मिति 2079 साउन महिनाको 3 गतेको यो मङ्गलबार दिनको दिन हो. आज यो सिनेत्रो डजन गाउँपालिका अन्तर्गत रहेको चौतारा टोल वार्ड नम्बर 3 चौतारा टोल अन्तर्गत रहेको कुबा सडक खण्डको जुन घाती गोडा भन्ने इलाकाको जुन सडक खण्ड छ त्यो सुखा पहिरो जाँदै क्रममा यो बिच बाटोको जुन मेन सडक छ त्यो एकदम अति जोखिमपूर्ण अवस्थामा रहेको छ. यो भाँसिँदै जाँदै गइरहेको छ. यो यसमा चाहिँ जो कोही जुन कुनै पनि समयमा यो भाँसिएर यो दुर्घटना हुन सकिने अवस्था देखिरहेको छ. त्यो तपाईँहरूले यो एकदम भर्खर चाहिँ चल्किरहेको अवस्था छ. यसमा त्यही कारणले यसमा यात्रा नगर्नु होला भन्दै विनम्र अनुरोधका साथ यो सूचना सम्पूर्णमा पुऱ्याइदिनु हुनुको लागि हार्दिक अनुरोधका साथ बिदा हुन चाहन्छु. हस्त, धन्यवाद. अस्ति ठ्याक्कै साउन 3 गतिको दिनमा जुन दिउँसो 3-4 बजीतिरको अपडेट जुन भिडियो गरेका थिए, चर्किँदै गरेको अवस्थाको, भाँसिँदै गरेको अवस्थाको, रोडको एकदम नाजुक अवस्था, त्यो ठ्याक्कै हिजो राति भीषण बारी वर्षाको कारणले यो बाटो पूर्ण रूपमा क्षतिग्रस्त, पूर्ण रूपमा चाहिँ बाटो बगाएको र भाँसिएर त्यो क्रम जारी रहेको र पूर्ण रूपमा बाटो बन्द भएको कारणले यस स्थानमा अब विकल्पको रूपमा चाहिँ बाटो खुलाउनको लागि चाहिँ सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायहरू उपस्थित भएर चाहिँ छलफल भइसकेको छ. यसमा अब बाटो कहिले खुल्छ भन्ने विकल्पको रूपमा चाहिँ अब यो जग्गावाला जग्गाधानी हाम्रो जुन काठमाडौँ जानुभएको रहेछ, भोलि काठमाडौँबाट आउनुहुन्छ भन्ने खबर भएको कारणले अब उहाँसँग एकजुटी सरसल्लाह भयो. उहाँसँग लिखित फेस टु फेस बसेर चाहिँ अब उहाँको के कति नोक्सान हुने या नहुने, उहाँलाई नोक्सान बाबत, उहाँको भएको जग्गाको नोक्सान बाबत कति क्षतिपूर्ति दिने नदिने कुरा सरसल्लाह भएर मात्रै उहाँबाट चाहिँ पूर्ण रूपमा चाहिँ सम्झौता सरसल्लाह भएर मात्रै यो बाटो वैकल्पिक रूपमा चाहिँ सायद खनिन्छ होला. त्यही कारणले अब उहाँसँग प्रत्यक्ष रूपमा बसेर सम्झौता सहमति नभएसम्म यो बाटो सायद जहाँसम्म लाग्छ केही दिन, 1-2 दिन या 3-4 दिनसम्म अवरुद्ध नै हुने पक्का छ. त्यसै त्यो भएको कारणले अब यसमा हजुरहरूले चाहिँ यो बाटो नखुल्ने हो कि भन्ने चिन्तामा नबस्नु होला. यो तत्कालै यताबाट यो मर्मत गरेर बाटो खुलाउने अवस्था बिल्कुल छँदै छैन. यसमा अब वैकल्पिक रूपमा चाहिँ त्यसकै छेउबाट हाम्रो मरुङ काकाको चाहिँ यता हाम्रो एमबीको बुबा हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष रूपमा बसेर सल्लाह भएर सहमति भएर मात्रै उहाँले चाहिँ अलैँची, कागती, विभिन्न किसिमको फलफुलको बिरुवाहरू रोप्नु भएको रहेछ. त्यसमा चाहिँ अब के कति नोक्सान भएअनुसार क्षतिपूर्ति के कति दिने नदिने अनि बाटो थायी रूपमा वा अस्थायी रूपमा के कति खान्न दिने थायी रूपमा चाहिँ खान्ने हो कि अस्थायी रूपमा खान्ने भनेको कुरा फाइनल नभइकन सहमति नभएसम्म चाहिँ अब बाटो सायद वैकल्पिक रूपमा चाहिँ नबन्ने स्थिति छ. उहाँ भोलि आउनुभएपछि सायद उहाँसँग सरसल्लाह भएर सहमति भएर चाहिँ बाटो अब भोलिबाट नै वैकल्पिक बाटो चाहिँ अवश्य खनि बनिन्छ होला. त्यो भएको कारणले अब सम्बन्धित सम्पूर्ण यस बाटोमा यातायात गर्नुहुने, आवाजावज गर्नुहुने सम्पूर्णमा यही जानकारी गराउँदै अब केही दिनमै 3-4 दिनभित्रमा यो बाटो खुल्ने पक्का सूचना दिँदै यसमा यस भिडियो हेरेर आउने सम्पूर्णमा यही खबर बाटो कहिले खुल्छ होला भन्ने रूपमा चाहिँ प्रतीक्षा बस्नुहुने सम्पूर्णमा चाहिँ यो भिडियो सेयर गरिदिनु हुन चाहिँ विनम्र अनुरोधको साथ यो भिडियो बनाएको छु. हस् त, धन्यवाद. नमस्ते यहाँहरूमा सम्पूर्णलाई. अस्ति त्यस नेत्र गाउँपालिका वार्ड नम्बर 3 चौतारा टोलको हात्तीगौडा क्षेत्रको जुन मूल सडक खण्ड
पहिरोले लागेर छताजुल्ला भई क्षति पूर्ण रूपमा क्षति भई आवाजावाज ठप भएको थियो। आज मिति 2079 साउन महिनाको 7 गतेको दिन यस नेत्रवती दर्जन गाउँपालिका अधिकृतज्यू, गाउँपालिका प्रमुखज्यू, सूचना अधिकृतज्यू, वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू लगायत गाउँका सम्पूर्ण भद्र भलात्मीहरू, बुद्धिजीवी, समाजसेवी सम्पूर्ण उपस्थिति भई र जग्गाधानीज्यूहरू जग्गाधानी पनि बस्नुभई एक आपसमा समाजदारी सरसल्लाह भई सहकार्य अगाडिबाट है छलफल टुङ्ग्याएर आज बाटो सो अवरुद्ध रहेको बाटो खुलाउने कार्य सम्पन्न भएको छ। यो बाटो आज चाहिँ लगभग 3-4 घन्टाभित्रमा खुलिन्छ होला। यो बाटो खुलाउने क्रम जारी रहेको छ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ आज त्यसले गर्दाले तपाईँहरूले यो अवरुद्ध रहेको बाटो अब भोलिबाट लाग्छ भोलिबाट सुचारु रूपमा चाहिँ नि प्रत्यक्ष रूपमा आवाजावाज गर्न सक्नुहुनेछ भन्दै जानकारी गराउन चाहे यहाँहरूमा। अब केही घन्टाभित्र केही समयभित्र पनि अवरुद्ध रहेको सडक पूर्ण रूपमा चाहिँ सञ्चालनमा यातायात चाहिँ सञ्चालनमा हुनेछन् भन्ने जानकारी गराउँदै आजको भिडियो यही अन्त्यको घोषणा गर्न चाहन्छु। अब अर्को केही समस्या केही आपद विपद केही घटना भएको बेलामा मार्च सूचना सम्प्रेषण गरिनेछन् भन्दै यो अवरुद्ध रहेको बाटो आजको दिनबाट सुचारु हुनेछ कुरा सम्पूर्णमा जानकारी गराउँदै बिदा हुन चाहे। हस् त धन्यवाद। मान्छे नै पुर्ने कुलो खोनेर लगेको छ। आशा छ अब निकास राम्रो हुन्छ होला। पहिला नै यस्तो निकास निकाल्नु पाएको भए सायद यो बाटो भत्किने थिएन होला। आज बिहानदेखिको मेहनतले दिनभरिमा यो कुलो निकास गरेर लगभग 150 मिटर लम्बाइ कुलो निकास गरेको छ। हामी कुलोको निरीक्षण गर्दै आज रातिबाट पानी यदि पानी परेको खण्डमा यही कुलोबाट बग्नेछ र त्यो अहिले नयाँ निकालेको ट्र्याकलाई बचाउने र पुरानोलाई पनि लगभग नभासियोस् भनेर हामीले कोसिस गरेका छौँ। अब पानी यताबाट यतालतिर यो अस्ति 2019 साल साउन 3 गते राति भासिएको यो सडक हो। यो पुरानो सडक यसको विकल्पमा हामीले 4 गतेदेखि लगातार हाम्रो गाउँपालिकाका प्राविधिक मित्रहरू, जेसिपी अपरेटर, ट्र्याक्टर अपरेटर लगायत सम्पूर्ण कर्मचारी मित्रहरू सहित जनप्रतिनिधिहरू लागेर आजबाट सुचारु रूपले यो नयाँ ट्र्याक खोलेर ग्राभिल बिछाएर सबै गाडीहरू सुचारु रूपले चल्न सक्ने बनाएका छौँ। अब यदि ठुलो पानी परेन र केही भएन भने अब हामीलाई त्यस्तो अस्तिको जस्तो दुःख हुने छैन भन्ने हामीले आशा गरेका छौँ। त्यसैले आजबाट गाडीहरू सुचारु रूपले चल्न सक्ने जानकारी दिन चाहन्छु। तपाईँहरू अब ठुलो पानी परेन भने यो बाटोको प्रयोग गरेर गाउँपालिकासम्म काठमाडौँ धादिङ त्रिशुलीदेखि गाउँपालिकासम्म आउनको लागि कुनै अवरोध नरहेको जानकारी गराउन चाहन्छु। ल अब बसहरू काठमाडौँबाट आएको बसहरू पास भयो। ल आजबाट बाटो खुल्यो। लसो लसो यहाँ बुझ भ्याङ्गा बोला लो तबा तब लो तपाईँहरू गाडी पास भयो ल सबै। अब मालबाग ट्रकहरू नै पास हुँदैछ। ल यदि भरे बेलुका पानी परेर केही हप्पीतप्पी केही परेन भने भएन भने आजबाट चाहिँ ठुलो सवारी साधन पनि सुचारु भइसक्यो। आजबाट बाटो खुल्यो। ल आस्याङ अब हाम्रो आस्याङ यहाँ टिप्पर ड्राइभर है
सबैले बाटो खुल्या भयो आजबाट सबै बाटो खुल्यो सबै गाडीहरू हिँड्न थाल्यो खुसीको कुरा ल यही हो लासो फ्याफुल्ला अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।